तपाईहरु यहाँ हुनुहुन्छ म खुला च्यालेन्ज गर्छु पत्रकार साथीहरु पनि हुनुहुन्छ यो शेरबहादुर देउवा भन्ने मान्छेले जिन्दगीमा कहिले पशुपतिनाथको दर्शन गर्न गएको हामी कहिले देख्या सुन्या बुझ्या छौ मैले छैन जस्तो लाग्छ बरु बरु पहिलो सुन्न ताली बजाउन गरो त एकछिन पछि आउँदै छ बरु बरु कम्युनिस्ट भए पनि कम्युनिस्टले राजा पनि मान्दैन धर्म पनि मान्दैन तर नेपाल यस्तै छ हाललाई राजा र धर्म नमान्ने सुख छैन भनेर मनमोहन अधिकारीले भने थिए कम्युनिस्ट भएर पनि अब मदन भण्डारी जीको श्रीमती चला त्यतिकै राष्ट्रपति भएको पहिलो महिनाको तलब लर पशुपतिमा चढाएकै हो चढाएकै थिए यद्यपि उनी धर्म मान्दैनन् उनी कम्युनिस्ट आफ्नो ठाउँमा छ त्यो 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 राष्ट्रको भूमिप्रतिको एउटा अलिकति च्वास छ यो शेरबहादुर भन्ने मान्छेले त मैले जिन्दगीमा पशुपतिनाथ गएको मैले अहिलेसम्म थाहा छ तर अस्ति हिन्दुस्तान गएर काशीमा गएर पशुपतिमा मजासँग चाहिँ पलेटी कसेर ओम भगवान् भगवान् गरे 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 बा त्यसलाई यहाँको पशुपतिले यसरी गालामा थप्पड हानेछ त्यो मलाई थाहा छ बदमास त्यो पशुपतिप्रतिको भक्ति होइन शिवप्रतिको भक्ति होइन धर्मप्रतिको आस्था पनि होइन मैले ठट्टाको भाषामा भने तर तपाईँको जीवन तपाईँको व्यवहार गलत छ फुर्सद पाएकै जाँड खाने मात्रै हो अरू केही पनि होइन त्यो जाँड त अस्ति लुम्बिनीमा देखिहाल्यो उहाँ अर्को अर्को प्रधानमन्त्रीले कस्तो जब गरेर बसेको छ ऊ त यत्तिकै मात्रै छ फुर्सद पायो भने त उसले गर्ने काम त्यो हो जो सकली शेरबहादुर देउवा त्यहाँ देखिन्छ अस्ति हिन्दुस्तान गएको शेरबहादुर देउवा नक्कली शेरबहादुर देउवा त्यो नेपाली शेरबहादुर देउवा होइन देश यसरी चलाए है दाजुभाइ मैले कुनै उसको निमित्त भने होइन त हामीलाई सबै नेपालीलाई फिल हुने लाज हुने कुरा हो यो तपाईँ दिनगाजी गएर पहेँलो लुगा लाएर हिँड्नुपर्छ जरुरी छैन तर तपाईँको धर्मप्रतिको आस्थाप्रति खेलवाड गर्नु हुँदैन र अर्को कुरा नेपालीले बुझ्नुपर्ने कुरा नेपालको हिन्दुत्व भनेको किराँतले चित्त दुखाउने हिन्दुत्व हो भने त्यस्तो हिन्दुत्व मलाई चाहिँदैन किराँतले चित्त दुखाउनु पाइँदैन नेपालको बुद्धिस्टलाई चित्त दुख्ने गरी नेपालको हिन्दुत्वको कुरा कसैले गर्छ भने त्यस्तो हिन्दुत्व हुँदैन नेपालको प्रकृति पूजनलाई कसैले हेपेर त्यसलाई अन्यथा हिसाबले हेर्छ भने हामीले खोजेका त्यस्तो हिन्दुत्व होइन यद्यपि हामी आन्दोलनमा केमा छौँ भने सनातन धर्मसहितको सनातन हिन्दू राज्य बनाउनु पर्छ नेपाल भन्ने कुरा चाहिँ हामी पनि बोली हिँडेका छौँ त्यो हो नै त्यही गर्नपर्ने नै त्यही तर हाम्रो सनातन हिन्दूको नाममा किराँतले दुःख पाउन थाल्यो भने हामी बेइमान हुन्छौँ याद गर्नुहोस् नेपाली हिन्दुत्व भने त्यो त्यसो भए इन्द्रचोक नजानुहोस् कुमारीको भक्ति नगर्नुहोस् हाम्रो भैरव त बेला बेला जाड खाएर नाच्ने भैरव हो नि ए भाइ कस्तो कुरा गरेर रक्सी नभइकन चल्छन् नेपाल रक्सी तपाईँले बढी नराम्रो प्रयोग गर्ने भने पनि पो बिग्रिने हो त बाहिर चाहिँ जनैको गफ गरेर भित्र रातभरि जाँड खाने बाहुनको के छ काम तपाईँ म अलिकति पूजाको निम्ति खान्छु भन्नुहोस् न तपाईँलाई के नराम्रो छ त अर्कोले चाहिँ जो रक्सी खाएगा ऊ हिन्दू नै होगा भने नै होगा त्यो नै होगा जा भनेर भन्नुपर्छ हुँदैन त्यस्तो कुरा आफ्नो एकल र एकपक्षीय कुरा लाद्दाखेरि देश रहँदैन ख्याल गर्नुहोस् मैले यो एकछिनको लागि मात्रै भने होइन यो विषय र यो काम हामीले किराँत मोर्चासँग घनघोर छलफल गरेका छौँ मैले तपाईँहरूलाई प्रस्तुति यसरी गरेँ तर यस विषयमा नेपालका किराँतहरूको